लगन आएको भन्छ के यसलाई लगन आएपछि जसलाई पनि बिहे गरौँ गरौँ लाग्छ अरे नि त आँखामा सपना केसरी त्यो सिन्दुर पोते चुरा लाउँदाखेरि हामी दुईजनै नाचेको भए अझ राम्रो देख्थ्यो होला केमिस्ट्री जस्तो फिल हुन्छ ल जाउँदैन हेर त्यसरी दुलै जस्तो देखिनु त्यो दुलन फर्काउने बेलाको फुलैको बाटोमा फुलनी साडी प्लस अझ चुरा पोते अनि सिन्दुर छ नि त मलाई कस्तो देख्दो रहेछ सिन्दुरले कहिलेकाहीँ एक्लै भएको बेलामा होइन आमाको याद आउँछ रुन मन लाग्छ होइन जति नै काममा व्यस्त भए पनि आमाको याद आउन छोड्दैन रुन आउँछ कहिलेकाहीँ किनभने मैले मम्मी ड्याडीलाई खुसी पार्न सकेन भने के होला भविष्यमा के होला भन्ने चिन्ताले पनि सताउँछ झगडा त्यस्तो पर्दैन हाम्रो सानोतिनो झगडा बना भयो भने पनि त्यो टिकटक बनाउँदाखेरि उसले यस्तो गर्न भन्छ मैले नै यस्तो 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 हो क्या भन्छु अनि दुवैजनाको डिस्कस पर्छ त्यति मात्र हो बिनाजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच आज एकदमै धेरै राम्री पनि देखिनु भएको छ सिउँदोमा सिँदुर छ हातमा चुरा छ गलामा पोते छ कस्तो मक्खै हो मक्खै भन्दा पनि अलिक फरक देखिरहेको छ होइन सधैँ सुटिङमा चाहिँ साडी गाउन अनि क्याजुअल ड्रेसमा देखिन्थ्यो अनि आज चाहिँ अब साडी प्लस आज चुरा पोते अनि सिन्दुर छ नि त मलाई कस्तो देख्दो रहेछ सिन्दुरले एकदमै राम्री देखिनु भएको छ ठ्याक्कै नवविवाहित दुलही जस्तो देखिनु त्यो दुलन फर्काउने बेलाको आज चाहिँ हाम्रो तिजको गीतको सुट हो अनि त्यही भएर चाहिँ यो ड्रेसमा चाहिँ रातो सिन्दुर चुरा पोतेलो आएको पोतेसित रातो छैन पहेँलो छ त्यो पनि ठिक छ होइन किनभने अलिक कहिलेकाहीँ एक्स्ट्रा देखिनुपर्छ अनि ड्रेस पनि हामीले रातो चाहिँ नलगाएको नर्मली पहिलादेखि नै तिजको गीतमा रातो देखिन्छ नि त अनि अहिलेको त अब अलिक जमाना पनि मोडर्न भइसक्यो सबैजनाले हरियो पहेँलो लगाउनु थाल्नु भएको छ मैले आज निलो लगाइदिएको सिउँदोमा सिँदुर हाल्दाखेरि चाहिँ होइन विवाह गरेँ कि क्या हो मैले भन्ने फिल चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ अलिकति राम्री पनि देखिनु भएको छ अरू बेलाभन्दा हुन त सधैँभरि राम्री हो बिनाजी होइन तर आज साडीमा अलिकति धेरै खुलिएको पनि छ मैले त विवाह गरेको भए मलाई यस्तै राम्रो देखिन्थ्यो होला भन्ने फिल चाहिँ आयो कि आएन आज मैले अघि भनिसकेँ दुलन फर्काउनु जाँदा दुलन फर्काउनु जाँदाखेरि यस्तै लुक्समा हाम्रो दिदी भयो है हाम्रो भाउजूहरूलाई चाहिँ देखेको हो नि त अनि धेरैजना नारीहरूलाई यस्तै रूपमा चाहिँ देखिन्छ अनि बिहे भएको फिल भन्दा पनि बिहे गरेको नारीहरूलाई हामीले कसरी हेर्छौँ होइन त्यो फिल चाहिँ आयो क्या होइन त्यो बुढापट्टि चाहिँ नजाऊँ होइन किनभने अब बुढा छैन नि त अनि बोयफ्रेन्ड पनि छैन अनि त्यो फिलै आएन बोयफ्रेन्ड छैन भनेर त ढाँट्नु भएको हो कि जस्तो लाग्छ सधैँ विद्या कसम होला होइन कसम आज म सिङ्गल हो अनि अब बिस्तारै मिङ्गल हुनुपर्छ ओके यो सिँदुर लाउँदै गर्दाखेरि पोते लाउँदै गर्दाखेरि प्रसङ्ग यसैमा जाउँ होइन आज रातो रिबनले पनि यो कपाल बाँध्नु पनि भएको छ के भन्छ यसलाई लाच्छा भन्छ होइन कस्तो राम्री पनि देखिनु भएको छ रहर चाहिँ लाग्छ कि लाग्दैन बिनालाई कता कता सुटिङको दौरानमा चाहिँ यसरी काम गर्दै गर्दाखेरि चाहिँ बेहुली बन्ने रहर अथवा विवाह गर्ने रहर चाहिँ कता कता हुन्छ कि हुँदैन यो सिन्दुर पोते लाउँदाखेरि चाहिँ अलिक राम्री देखिन्छ र हो मलाई कति राम्री देखेको जस्तो चाहिँ लाग्छ तर बिहे गरिहालौँ जस्तो चाहिँ लाग्दैन होइन अब बिहे गरे पछाडि धेरै कुराहरू बद्लिन्छ चेन्ज हुन्छ अनि त्यही भएर पनि त्यो अरूको देखेर पनि होइन अहिले नै बिहे गर्ने टाइम भएको छ जस्तो चाहिँ लाग्दैन तर मेरो उमेर चाहिँ भइसक्यो है उमेर भइसक्यो तर रहर लाग्दैन किन कारण लगन नआएको भन्छ के यसलाई लगन आएपछि जसलाई पनि बिहे गरौँ गरौँ लाग्छ अरे नि त अहिले त लगन आएको छैन भनौँ न ओके अब लगन कहिलेतिर होला त कति वर्षमा चाहिँ बिनाजीको विवाह होला त केही छ त्योबारे केही प्लानिङ बनाउनु भएको छ अब प्लान गरे जस्तो हुँदैन होइन लगन चाहिँ त्यो चाहिँ जहिले पनि बिहे हुनसक्छ त्यो भन्न पनि सकिँदैन हजुरको पनि बिहे भइहाल्छ कि एक महिनाभित्रमा होइन त्यस्तो पनि हुन्छ होइन भोलि नै मलाई बिहे गर्ने रहर पनि जाग्न सक्छ त्यो लगनको कुरा हो तर मेरो सोचमा चाहिँ अझै दुई चार वर्ष नगरौँ भन्ने सोच छ ओके जस्तो दर्शकहरूको मैले एउटा क्वेसन गरिहालेँ होइन धेरैले बिनाजी र सरोजी आज सरोजी हुनुहुन्न होइन हामीले धेरै मिस गरिरहेका छौँ बिनाजी भएपछि सरोजी जता पनि नाम निस्किहाल्छ कहिलेसम्म हो अफेयरलाई लुकाइराख्ने भन्ने क्वेसन गर्नुहुन्छ नि कहिलेसम्म हो तपाईँको फ्रेन्डसिप गइराख्ने भनेर सोध्नुहोस् क्वेसन चेन्ज गर्नुहोस् भन्न चाहन्छु अनि अफेयर भन्दा पनि हामी चाहिँ हामी फ्रेन्डसिपमा छौँ एकदम क्लोज साथी हौ अनि अब हेरौँ भविष्यसम्म लाने होइन हामी बाचुन्जेलसम्म पनि यस्तै नाता रहिरहोस् भन्ने चाहिँ सोचेको हो अफेयर चाहिँ होइन है क्वेसन बनाउनु त्यस्तो मन पर्दैन तर धेरैले यही क्वेसन गर्नुहुन्छ नि त बिनाजी र सरोजी त पक्कै पनि अफेयरमै हुनुहुन्छ उहाँहरूको चाहिँ लभ परिरहेको छ बाहिर मात्रै नभन्नु भएको हो भनेर भन्नुहुन्छ नि त तर
भन्नुहुन्छ होइन मैले मैले पनि तपाईँसँग तपाईँलाई कुनै केटासँग एक दुई दिन सँगै देखेँ भने म पनि यसको त परेको होला भन्छु होइन त्यो त नर्मलै लाग्छ मलाई अहिले होइन पहिला पहिला चाहिँ म पनि मुभीहरू हेर्दाखेरि होइन राजेश अमलको निर्तासँग लप परेको होला अनि फेरि अर्को मुभीमा करिश्मासँग लप परे होला जस्तो लाग्थ्यो होइन हुन त त्यो केमिस्ट्री रहेछ होइन अनि हाम्रो दर्शकहरूले पनि यो हुन चाहिँ केमिस्ट्री भनेर बुझिदिनु होला मैले पनि सानोमा त्यसरी नै भन्थेँ नि त अनि राजेश शर्माले गीत गाउँदाखेरि ऊ आकाश सर कति राम्रो भन्थे हो कि भन्नु त जे देखियो त्यही नै मानिन्छ नि त अनि स्क्रिनमा चाहिँ हामीलाई एकदमै राम्रो देखिन्छ र दर्शकहरूले जोडी बनाइदिनु भएको मात्रै हो के भनेपछि भविष्यमा चाहिँ विवाह चाहिँ सम्भव चाहिँ छ कि छैन त्यो बारे केही छ सोच सम्भावना त्यो त अब भविष्यकै कुरा हो होइन जोसँग पनि बिहे हुनसक्छ हेरौँ को हुनुहुन्छ मेरो लकी पार्टनर के छ भनेपछि सरोजजीसँग चाहिँ हुने सम्भावना चाहिँ छ कि छैन त्यो त छैन छैन होइन हजुर आज सरोजलाई चाहिँ कतिको मिस भइरहेको छ एकदमै धेरै मिस भइरहेको छ किनभने धेरैजनाले अब सुटिङ हुँदाखेरि भयो भेट्दाखेरि भयो सरोज खै त भनेर सोध्नुहुन्छ अनि त्यसैमाथि आज तिजको गीत अनि यस्तो सिन्दुर पोते चुरा लाउँदाखेरि हामी दुईजनै नाचेको भए अझ राम्रो देख्थ्यो होला केमिस्ट्री जस्तो फिल हुन्छ ओके भनेपछि आज झन् दुवैजना नाचेको भए त साँच्चै दर्शकहरू त उहाँहरू दुईजनाले त विवाह गर्नुभएछ भनेर झुकिनु पनि हुन्थ्यो होला एकदमै हामीले पहिला म्युजिक भिडियो गर्दा पनि बेहुला बेहुली भएको थियौँ त्यतिखेर पनि दर्शकहरू बिहे भएछ भनेर कमेन्ट गर्नुहुन्थ्यो टिकटकमा पनि धेरैले रुचाउनुहुन्छ होइन विवाह भयो कि हेर्ने रहर छ त्यो सम्भावना चाहिँ बनाउन सकिन्छ कि सकिँदैन तपाईँहरू दुईजना बिच कोही कोही बेला कुरा त हुन्छ पक्कै पनि क्लोज फ्रेन्ड छौँ भनेर पनि भन्नुभएको छ होइन तर धेरैले त विवाह गरेको हेर्ने रहर छ नि त तपाईँहरू दुईजनाको नथिङ इज इम्पोसिबल भन्न चाहन्छु इम्पोसिबल चाहिँ केही पनि छैन अनि बनायो भने हामीले गर्न जायौँ भने गर्न पनि सकिन्छ तर हाम्रो जुन सम्बन्ध छ साथीको त्यसले चाहिँ के भन्छ विवाह परिवर्तन गर्न दिँदैन जस्तो लाग्छ आज सरोजी हुनुहुन्न उहाँलाई धेरै मिस पनि गरिरहेका छौँ होइन तपाईँ आफैले पनि मिस गरिरहनु भएको होला केही भन्न मन लागेको छ सरोजले आज यहीँदेखि तपाईँ राम्री पनि हुनुहुन्छ आज सिँदुर पनि लाउनु भएको छ पोते पनि लाउनु भएको छ त्यो भएको भएर चाहिँ सरोजीलाई चाहिँ केही त्यस्तो छ सन्देश आज आज सन्देश खासै केही छैन आज मैले तिजको गीत एक्लै गरेँ भने अर्को तिजको गीत गर्दा चाहिँ तिमीसँग गरौँ अनि त्यही हो ओके झगडा कतिको पर्छ सरोजीसँग झगडा पर्छ कि पर्दैन झगडा त्यस्तो पर्दैन हाम्रो सानोतिनो झगडा बना भयो भने पनि त्यो टिकटक बनाउँदाखेरि उसले यस्तो गर्न भन्छ मैले नै यस्तो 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 हो क्या भन्छु अनि दुवैजनाको डिस्कस पर्छ त्यति मात्र हो बिनाजी अहिले पछिल्लो समय एकदमै धेरै बिजी पनि हुनुहुन्छ होइन पछिल्लो समय हामीले विभिन्न एडहरूमा पनि देखिरहेका हुन्छौँ त्यो भए भएर चाहिँ आफ्नो टाइम म्यानेज कति गरिराख्नु भएको छ अथवा हामीले देखावटी रूपमा मात्रै बिजी हो कि तपाईँ रियलमै पनि धेरै बिजी हुनुहुन्छ आज चाहिँ म दर्शकलाई देखाउँछु भनेर बिजी हुन सकिँदैन काम हो होइन काम आएपछि गर्नु पनि पर्छ अनि सोसियल मिडियामा पनि एक्टिभ भइराख्नुपर्छ जस्तो लाग्छ दर्शकहरूलाई पनि यो आज के गर्दैछ बिनाले भन्ने उत्सुकता हुँदो रहेछ होइन त्यही भएर पनि म स्टोरीहरू हालिराख्छु त्यही भएर पनि हजुरहरूलाई बिजी जस्तो लाग्छ होला तर त्यस्तो धेरै बिजी पनि छैन भन्न चाहन्छु अहिले काठमाडौँमा एक्लै बस्दै हुनुहुन्छ स्ट्रगलकै फेजमा हुनुहुन्छ होइन आमा बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँको यो प्रगति देखेर एक किसिमको प्रगति पनि भइरहेको छ होइन तपाईँ आफैलाई पनि थाहा छ यो कुरा बिचको जब तपाईँहरूको टिकटक भाइरल भयो त्यसपछि चाहिँ सरोजी र बिनाजीलाई हेर्ने नजर पनि अर्कै भएको छ दर्शक श्रोताहरूको र अन्य अन्य डाइरेक्टर साहबहरू होइन सिङ्गरहरूको पनि हेर्ने नजर अर्कै छ बुवा मम्मीले चाहिँ कतिको खुसी मान्नुहुन्छ तपाईँको प्रगति देखेर चाहिँ बुवा मम्मी ड्याडीले चाहिँ सुरुबाटै स्ट्रगल फेसदेखि नै स्टार्टिङबाट नै सपोर्ट गर्नुभएको हो अनि अब पछिसम्म पनि सपोर्ट गर्नुहुन्छ अनि अहिले यो स्टेजमा देख्दाखेरि चाहिँ खुसी लाग्छ उहाँलाई जस्तो लाग्छ होइन तर पनि अझै खुसी बनाउनेछु अझै पनि स्ट्रगल गर्नेछु अनि एकदमै धेरै प्राउड फिल गराउनेछु भन्ने लक्ष्यको साथ हिँडेकी छु कि कोही कोही बेला आमा बुवालाई सम्झिँदाखेर एक्लो फिल चाहिँ हुन्छ कि हुँदैन जस्तो काठमाडौँमा एक्लै बस्नुभएको छ होइन त्यति टाढादेखि कुनै कुनै बेला सुटिङमा थाकेर जानुहुन्छ त्यति बेला आमाले आमा भइदिनु भएको भए खाना बनाएर राखिदिनु हुन्थ्यो होला भन्ने त्यो फिल चाहिँ हुन्छ कि हुँदैन एकदमै धेरै हुन्छ त्यो एकदमै धेरै फिल हुन्छ होइन कहिलेकाहीँ एक्लै भएको बेलामा होइन आमाको याद आउँछ रुन मन लाग्छ होइन जति नै काममा व्यस्त भए पनि आमाको याद आउन छोड्दैन अनि आमाले बनाएको खाना त्यो पनि मिस हुन्छ मम्मी भएको भए यस्तो गरिदिनुहुन्थ्यो उस्तो गरिदिनुहुन्थ्यो भन्ने पनि लाग्छ अनि त्यही हो अब ठुलो हुँदै गएपछि जिम्मेवारी थपिँदै जान्छ भन्ने कुरा पनि थाहा भयो
कि आमालाई सम्झेर काठमाडौँमा बस्दै गर्दाखेरि होइन कोही कोही बेला रोएको त्यस्तो पलहरू चाहिँ याद छ कि छैन बिनालाई अहिले एकदमै एकदमै पहिला पहिला भनौँ न अहिले चाहिँ अब मम्मी ड्याडीहरू पनि खुसी नै हुनुहुन्छ त्यही भएर पनि त्यति धेरै चाहिँ आँसु आउँदैन तर पहिला पहिला स्ट्रगल गर्दाखेरि पनि ला मैले पछि खुसी बनाउन नसक्ने हो कि भनेर त्यो फिल भएर चाहिँ रुन्थेँ म अहिले चाहिँ धेरै त्यस्तो केही कामको सिलसिलाले गर्दाखेरि अथवा अन्य केही कारणले गर्दाखेरि चाहिँ रोएको त्यस्तो पलहरू चाहिँ छन् कि छैन अहिले त म रुदिनँ रुन आउँछ कहिलेकाहीँ किनभने मैले मम्मी ड्याडीलाई खुसी पार्न सकिनँ भने के होला भविष्यमा के होला भन्ने चिन्ताले पनि सताउँछ अनि अर्को कुरा हाम्रो घरमा चाहिँ छोरा हुनुहुन्न हामी दुईजना दिदीबहिनी मात्र हो अनि भोलि पर्सि मैले बाबा मम्मीलाई हेर्न सकिनँ भने मैले त चाहिँ धेरै मिहिनेत गर्नुपर्छ धेरै काम गर्नुपर्छ जस्तो लाग्छ जस्तो बिनाजीको अलिकति फ्यामिलीको पनि कुराकानी भयो होइन टाइमको अभाव पनि छ बिनाजी चाहिँ नाच्न मात्रै होइन गाउन पनि एकदमै धेरै सिपालु हुनुहुन्छ ला त्यो त कसले झुटो न्युज फैलाइदियो होला होइन आज धेरै पछि हाम्रो भेट पनि भएको छ त्यो भएको भएर चाहिँ आज एउटा गीत चाहिँ गाइदिनै पर्छ तपाईँको कुन गीत मनपर्छ भन्नु त जुन चाहिँ गीत गाउनु भयो नि हुन्छ तपाईँले खेल्नु भएको जुन गीत गाउनु भयो नि ला मैले खेलेको कुन गीत गाउँ आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलनी आँस लाउँछ म तिम्रे थ्याङ्क यू सो मच यति मात्रै गाउँछु ल ओके एकदमै समयको अभाव पनि रहेको छ होइन सुटिङकै क्रममा हुनुहुन्छ यो गीत चाहिँ कसकोबाट आउँदैछ कहिले आउँदैछ त्यो पनि भन्नु यो गीत चाहिँ हाम्रो टङ्कपुरा थोक युट्युब च्यानलबाट आउँदैछ तिज आउनुभन्दा एक महिना अगाडिदेखि रिलिज हुन्छ होला आई डोन्ट नो त्यो चाहिँ हजुरले अपडेट हेर्नै पर्छ अनि टङ्कपुरा थोक युट्युबमा गएर हेरिदिनु होला माया गरिदिनु होला म लगायत विक्रम चौहान दाईको डिरेक्सनमा स्मारिका ढकाल अनि अरू पनि धेरै आर्टिस्ट हुनु छ हेर्न नभुल्नु होला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला हजुरहरूलाई थ्याङ्क यू सो मच